यो समाजसेवा गरेर अनि पत्रकारितै गरेर परिवार जहान पाल्नलाई पुग्छ त दाजु? होइन, गाह्रो छ हेर्नुहोस्, अहिले पत्रकारहरू यति धेरै गाली खाइरहेको हुन्छन् किन? हाम्रो नेपालमा एथिकल जर्नलिजम भइरहेको जस्तो लाग्छ हजुरलाई? छैन, यो कहीँ पनि छैन। तर अर्काको सटर खोल्नेदेखि लिएर त्यो झाडो पुछा लाउनेदेखिबाट काम सुरु गरिया हो, अहिले त्यहाँसम्म चाहिँ गर्नु परेको छैन। मैले केही सपोर्ट गरेर कोही व्यक्तिको अनुहारमा त्यो हाँसो खुसी देखेँ भने मलाई चाहिँ त्यो मैले केही चाहिँ राम्रो काम गरेछु आज पनि फिल हुन्छ कि। बचाउँ कसैको ज्यान, आउनुहोस् गरौँ रक्तदान। कति 18 वर्षदेखि लिएर ब्लड डोनेट? मैले 18 वर्षदेखि नै ब्लड दिन सुरु गरेँ। त्यो बेला त ब्लड दियो भने कमजोर भइन्छ भन्ने हुन्थ्यो नि एउटा सोच, भनौँ न, मेरो बुवाहरूको जेनेरेसनको अङ्कलहरूको जेनेरेसनको बेला। होइन, अहिले पनि छ, अहिले पनि छ, जेनरली मान्छे ब्लड डोनेट गर्न चाहँदैन अझै पनि। तपाईँको शरीरमा भएको ब्लड त तपाईँको 3 महिनापछि त खेर जाने कुरा हो कि त्यो, तर अर्को त लाइफ पाउँछ नि त, जीवन पाउँछ अर्कोले, अनि किन डोनेट नगर्ने? 106 पटक रक्तदान गरेका समाजसेवी पत्रकार दीपक उपाध्याय नेपाल आजको हाम्रो नयाँ एपिसोड कफी एट एसपिएमा पाहुनाका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँबाट केही कुरा जान्ने प्रयास गरौँ। कफी एट एसपिए, फ्रम बिन्स टु बिट्स। हजुरको जर्नलिज्ममा लागेको 2-3 दशक भइसक्यो होला, होइन? 2 दशक प्लस हुन्छ, 2 दशक भयो। अनि हजुरलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, किन भनेपछि अब हजुरको यत्रो लामो पत्रकारिताको एक्सपिरियन्ससँगै अहिले पत्रकारहरू यति धेरै गाली खाइरहेको हुन्छन् किन? यो के भन्नुहुन्छ यसमा चाहिँ? होइन, अब यो कस्तो भयो भने यो सबैको दोष चाहिँ म जो जर्नलिज्म गराउनु भएको छ उहाँहरूलाई नै दिन्छु, उहाँ आफै दोषी हो यसको। कतिपय अवस्था कस्तो छ भने थुप्रै पत्रकारहरूले अहिले यो सामाजिक सञ्जाल छ नि, सामाजिक सञ्जालको आफैले उहाँले चाहिँ दुरुपयोग गराउनु भएको छ कि। कुनै एउटा इस्यु लेख्नुहुन्छ, फलानुमा यस्तो हुँदैछ भनेर लेख्नुहुन्छ, त त्यसको रिपोर्टिङ गर्नुहुन्न कि। त्यो रिपोर्टिङ गरिदिनु भएको भए त्यो हेर्ने मान्छेहरूले चाहिँ यसले रिपोर्टिङ चाहिँ गर्यो भन्ने खाले हुन्थ्यो। नगर्ने बित्तिकै के हुन्छ भने पत्रकार काहीँ न काहीँ चुक्यो, बिक्यो अथवा के भन्ने खाले, काहीँ न केही पाएर रोक्यो भन्ने खाले चाहिँ, यसले गर्दाखेरि उहाँहरू आफ्नै कारणले गर्दाखेरि चाहिँ दोष्यो र गाली पाइरहनु भएको जस्तो लाग्छ। हाम्रो नेपालमा एथिकल जर्नलिज्म भइरहेको जस्तो लाग्छ हजुरलाई? छैन, यो कहीँ पनि छैन। टिआरपी बेस्ड जर्नलिज्म एकदम, यो कस्तो भने टिआरपी, तपाईँले भने जस्तै हो, टिआरपी बेस्ड नै हो यो। यो कस्तो छ भने सानसानो इस्युहरूमा केही समय आउने, अगाडि ल्याउने, र यो चाहिँ पत्रकार छ है यहाँ भन्ने खाले एउटा अलिकति स्थापित जस्तो गराउने, र त्यसपछि बिस्तारै एउटा अब बार्गेनिङ टाइपबाट जाने खाले, त्यो चाहिँ देख्छ। त्यसले गर्दाखेरि समग्र रूपमा जो राम्रो काम गरिरहनु भएको छ उहाँहरू पनि पीडित हुनुहुन्छ। अवेर गर्न जरुरी छ जस्तो लाग्छ। एकदम जरुरी छ। यो एकचोटि तपाईँले सुन्नुभएको थियो होला, पत्रकार महासङ्घले पनि लाइसेन्सको इस्यु उठाएको थियो पत्रकारहरूको पनि। यो चाहिँ पोजिटिभ इस्यु थियो, यसमा हामीले पनि, खास गरी मैले लगायत केही साथीले पनि यो हुनुपर्छ भन्ने खाले चाहिँ इस्युमा हामीले पनि पैरवी पहल चाहिँ गरेको थियौँ। यो आवश्यक पनि थियो। फार वेस्टमा रेडियोको इभोल्युसन त हजुरलाई राम्रोसँग थाहा छ होला। प्रिन्ट मिडिया जो पत्रिका त्यो सेट गर्ने नै पहिलो मान्छे हो नि हजुर, होइन? एकदम यो प्रिन्ट मिडियाको पेज भनौँ न, पत्रिका छाप्दाखेरिको पेज सम्भवतः सायद म नै पहिलो। अब चाहिँ फ्युचर छ कि छैन जस्तो लाग्छ अब प्रिन्ट मिडियाको चाहिँ? अब प्रिन्ट मिडियाको फ्युचर म चाहिँ देखिरहेको छैन अहिले। अब राज्यले यदि एउटा नीति ल्याइदियो भने, जस्तो अनलाइनहरूमा पनि आउने विज्ञापनहरूलाई चाहिँ राज्यले यदि त्यसलाई अथेन्टिक दियो भने मलाई लाग्छ प्रिन्ट मिडिया हराएर जान्छ। सोसियल साइटको पनि त भोलि कुनै न कुनै अर्को अप्सन आउला, यसलाई पनि ओभरल्याप गर्न। पक्कै पनि यस्तो पत्रिकाहरूलाई चाहिँ अहिले सोसियल साइटहरूले नै ओभरल्याप गरेको भन्नुपर्छ। अब धनवडीमा हजुर त जे भए पनि यहाँको धेरै कुराहरू थाहा छ हजुरलाई, किन भन्दा अब एउटा जर्नलिस्ट भइसकेपछि धेरै कुराहरूको नलेज पनि गेन गरेर यहाँसम्म आइपुगेको हुन्छ एउटा मान्छे। हजुरको नजरियाले हेर्दा धनगढी विगतदेखि लिएर अहिलेका यो परिवर्तनहरू सबै संक्षिप्त रूपमा भन्नुपर्दा? होइन, धनगढी परिवर्तन भएको छ। अब उसरी भन्यो भने म कैलाली मेरो जन्मस्थान हो, म धनगढी पटक पटक बसेँ र पछिल्लो पटक चाहिँ धनै 30 वर्ष प्लस पनि म रेगुलर धनगढी बसिरहेको छु। धनगढी परिवर्तन भएको छ, धनगढी विकासमा पनि परिवर्तन भएको छ, व्यावसायिक रूपमा पनि परिवर्तन भएको छ। अर्को त्यो सँगसँगै यो के भन्छ, यो हाम्रो शैक्षिक हबको रूपमा पनि, मेडिकल हबको रूपमा पनि विकास भएको छ। धनगढी समग्रमा चाहिँ विकास भएको छ अहिले। यो ठ्याक्कै हजुरले शैक्षिक कुरा गर्दा त्यो गेटा मेडिकल कलेजको डिफ्रेन्ट धारणाहरू सुनिन्छ, हजुरलाई अझ बढी थाहा होला यसको बारेमा। अब यो गेटा मेडिकल कलेजको इस्युमा मैले बुझेको अनुसार चाहिँ यहाँ चाहिँ कस्तो छ भने पोलिटिकल इन्ट्रेस्टहरू जोडिएको छ कि। यहाँ कुनै नेताले आफू स्थापित हुनुपर्नेछ र त्यसको श्रेय आफूले लिनुपर्नेछ,
त्यसकारण चाहिँ यो तत ममगले कारणले गर्दाखेरि चाहिँ स्थापना नभएको हो यो। र मलाई लाग्छ यस्तै नीति यस्तै भइरहने हो भने गेटा मेडिकल कलेज अहिले पनि छिटै, मैले त 5-7 वर्ष 8-10 वर्ष यता स्थापना होला भने देखेको छैन। त्यो सर्टेन टाइम अस्पताल भएर चलाउनु पर्ने जरुरी हुन्छ यो नीतिमा हो र यो यो चाहिँ कस्तो हुन्छ, मेडिकल कलेजको लागि अस्पताल आवश्यक छ र त्यो अनुसार चाहिँ अस्पताल अहिले भएको भन्ने मैले सुनिरहेको छु, अस्पताल सञ्चालन पनि आएको छ तर त्यही सँगसँगै रहेको साइडका बिल्डिङहरू पुरै फर्निसिङ भएर पुरै त्यो भनौँ न कम्प्लिट भइसकेको अवस्था छ तर अस्पतालमा इक्विपमेन्टहरू छैन। म जेनरल मान्छेहरूले सोध्ने एउटा कमन क्वेसन सोधेँ है हजुरलाई, जस्तो नेपाल जस्तो सानो देशमा डिसेन्ट्रलाइजेसन गर्न आवश्यक थिएन र डिसेन्ट्रलाइजेसनका लागि अलरेडी 5 विकास क्षेत्रहरू थियो र यति सानो देशलाई 7 भागमा टुक्रा पार्दा खर्च बढायो अनि स्थानीय नेताहरूले पालो पाउनलाई मात्रै हो कि यो गरेको भन्ने एउटा आम जनमानसमा कुरा छ भनौँ न। यो हजुर यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन यहाँले भने जस्तै यो सुरुवातदेखि नै म यो यसको विरोध पनि हो, जुन प्रदेशको यहाँले कुरा गर्नु भएको छ संरचनाको, मैले यसको विरोध पनि गरेको सुरुदेखि नै। मैले लेख्ने केही न्युजहरूमा आर्टिकलहरूमा ती इस्युहरू आएको छ, यो खास गरी विरोधै यो कस्तो भने नेताहरूलाई इस्टाब्लिस गर्नको लागि, केही नेताहरूलाई स्थान दिनको लागि यो स्थापना गरिएको हो भन्ने लाग्छ। होइन भने यहाँले सुनिरहनु भएको छ बाहिर, अब यहाँ पनि मिडिया मैत्री हुनुहुन्छ, हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सानो सानो नीति निर्णय गर्नको लागि अहिले पनि केन्द्र जानुपर्ने, केन्द्र नेताहरूसँग बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने यो आवश्यक थिएन कि? प्रदेश संरचना साँच्चै आफैमा स्ट्रङ थियो भने उसले आफै सबै कुराहरू चाहिँ यहाँ निर्णय गर्न सक्थ्यो, त्यो अहिले पनि छैन। हामीले देखिरहन्छौँ एउटा मन्त्री कुनै पार्टीको मन्त्री ल्याउनको लागि चाहिँ केन्द्रको नेताले चाहिँ मुख ताक्नुपर्ने, केन्द्रमा गएर लबिङ गर्नुपर्ने जुन अवस्था छ, यसले गर्दाखेरि यसले चाहिँ खर्च बढाइरहेको छ, तपाईँ हामीलाई चाहिँ आर्थिक भार यसले चाहिँ दिइरहेको छ भन्ने मलाई भन्छ, आवश्यक थिएन। प्रदेशमा केही पोजिटिभ इम्प्याक्ट पनि ल्याएको छ प्रदेश सरकारले? अब यहाँले भने जस्तै ठ्याक्कै देखिने गरी त छैन, त्यस्तो हुन्छ नि अलिकति ल प्रदेश संरचना आइसकेपछि वा यस्तो भयो भन्ने खाले चाहिँ त्यो चाहिँ छैन, तर स्थानीय तह चाहिँ हुनुपर्छ जस्तो लाग्छ। किनकि होइन एकदम यो कस्तो छ भने केन्द्र र स्थानीय हजुर प्रदेश सरकारको आवश्यक थिएन, केन्द्र सरकार र स्थानीय सरकार मिलेर सानो देश छ यो, सानो देशमा समग्र होइन विकासको उसमा चाहिँ यो दुईवटाले मात्रै मिल्यो भने पुग्थ्यो जस्तो लाग्छ। अब मेन चाहिँ हजुरको लाइफको इम्पोर्टेन्ट जर्नी र जोबाट चाहिँ मेनली हजुर पत्रकारिताभन्दा पनि समाजसेवाबाट बढी चिनिएको जस्तो लाग्छ मलाई, हजुरले रक्तदान 106 होइन मैले नोट गरिराखेको थिएँ, हजुर 106 सम्भवतः तपाईँ सबैभन्दा बढी ब्लड डोनेट गर्ने फार वेस्टको पहिलो मान्छे पनि हो, 106 सायद अरूले कसैले पनि गरेको छ जस्तो लागेन मलाई। यो इन्सपिरेसन चाहिँ हजुरको को हुनुहुन्थ्यो जस्तो समाजसेवा यसो ब्लड डोनेसन? अब यसमा चाहिँ यो सबै श्रेय मेरो दाजु हो, म मेरो दाजुलाई दिन्छु, विनोद उपाध्याय, उहाँको प्रेरणाले उहाँले दिएको एउटा यो पोजिटिभ भनौँ न सुझाव सल्लाहले नै म यो क्षेत्रमा आएको। र अब यो रक्तदान गर्दै गर्दाखेरि होइन ब्लड डोनेसन गर्दै गर्दाखेरि अहिलेसम्म 106 पुगेको छ। अनि यो काउन्ट गर्दै जाँदा हजुरले गनाएरै भन्न सक्नुहुन्छ नि होइन, कोही कसैले क्वेसन पनि गर्ला के, अनि त्यो भएर कति 18 लिएर ब्लड डोनेट? मैले 18 नै ब्लड दिन सुरु गरेँ। त्यो कस्तो भयो भने मेरो दाजु धनगढीमा हुनुहुन्थ्यो, त्यतिखेर हामी गाउँमा बस्थ्यौँ, भज्नी भन्ने ठाउँमा बस्थ्यौँ, म दाजु धनगढी हुनुहुन्थ्यो, यहाँ एउटा कम्प्युटर इन्स्टिट्युट थियो हाम्रो TCTC भन्ने, सायदै त्यतिखेरको पुस्ताले नसुनेको छैन होला, कसैले पनि त्यो नाम नसुनेको कोही होला जस्तो मलाई लाग्दैन। त्यो बेलामा SLC पछि पढ्न कहाँ जाने भने चाहिँ TCTC जाने, कम्प्युटर पढ्न भन्ने थियो, त्यो चलाएर बसिरहनु भएको थियो मेरो दाजु। सँगसँगै उहाँ एउटा यो सामाजिक संस्था JSS आबद्ध पनि हुनुहुन्थ्यो। म SLC पछि पढ्नलाई केही समय काठमाडौँ गएँ, तर अब त्यहाँ केही विविध साथीहरूको कारणले गर्दाखेरि पढाइ कन्टिन्यू भएन, म फर्केर फेरि धनगढी आएँ। धनगढी आएर मेरो केही समय ग्याप भयो र म KMC जोइन गरेँ, र त्यो बिचमा दाइले यो JSS ब्लड डोनेसन लगायत अरू सोसियल कामहरू गरिरहेको देख्थेँ म, अनि मलाई पनि दिउँदिउँ लागिरहन्थ्यो, अनि दाइले चाहिँ दे केही फरक पर्दैन भन्नुहुन्थ्यो। त्यही सिलसिलामा 18 उमेर मेरो पुगेको थियो, मैले जन्मदिनको बेलामा पहिलोचोटि चाहिँ रक्तदान गरेको। त्यो बेला त ब्लड दियो भने कमजोर भइन्छ भन्ने हुन्थ्यो नि एउटा सोच भनौँ न, मेरो बुवाहरूको जेनेरेसनको अङ्कलहरूको जेनेरेसनको बेला, अनि अहिले पनि छ, त्यो अहिले पनि छ, जेनरली मान्छे ब्लड डोनेट गर्न चाहँदैन अझै पनि। अनि उहाँहरूलाई केही म्यासेज हजुरको? होइन यस्तो छ, त्यो के रहेछ भने जस्तो म मेरो दाजुसँग सँगसँगै हिँड्दाखेरि देख्दाखेरि उहाँहरूलाई, मेरो दाजु पनि आफै ब्लड डोनर हो, उहाँले पनि 85 भयो सायद सम्भवतः उहाँले दिएको, अब उहाँले दिएको म देखिरहन्थेँ, ब्लड दिनुहुन्थ्यो नियमित, मजाले काम गरिरहनु हुन्थ्यो, त्यस्तो विकनेस फिल भएको देख्दैन। मैले सोधेँ पनि एकचोटि दाइलाई, दाइ ब्लड बेसी गाह्रो हुँदैन, तपाईँलाई केही पनि हुँदैन भने, दाइले केही पनि हुँदैन भन्नुहुन्थ्यो कि। अनि त्यो कस्तो हुँदो रहेछ भने तपाईँले पहिल्यैदेखि थिङ्किङ गर्नुभयो,
एउटा खाले माइन्ड मेकअप गर्नुभयो भने ब्लड दिँदाखेरि केही पनि अप्ठ्यारो नहुँदो रहेछ क्या, त्यो चाहिँ मैले आफूलाई फिल गरेँ कि. म हजुरलाई एउटा स्टोरी सम्झाउन चाहेँ. हजुरलाई चाहिँ कसैले ब्लड डोनेट गर्न भनेर चाहिँ भन्नुभयो अरे, अनि हजुर खाना खाएर म ब्लड डोनेट गर्न जान्छु भन्नुभयो, अनि हजुरको बुवाले चाहिँ होइन खानापछि खालास पहिला खुन दिएर आइज भन्नुभएको. होइन सुनाउनु यो स्टोरी. यो चाहिँ एकदम मैले धेरै ठाउँमा भन्ने गरेको छु. एक्चुली घरमै म खाना खाँदै थिएँ, कम्प्युटरबाट कम्प्युटर इन्स्टिट्युटबाट घर गएर खाना खाँदै थिएँ. त्यो बेला ल्यान्डलाइन थियो, टेलिफोन थिएन, मोबाइल थिएन भनौँ. ल्यान्डलाइनमा एउटा फोन आयो, मैले नै त्यो फोन रिसिभ गरेँ र एकजनालाई ब्लड चाहिएको थियो, ए पोजिटिभ चाहिएको थियो. मेरो टाइम पनि भएको थियो, म दिउँला भनेर सोचिरहेको थिएँ, टाइम पनि भएको थियो मेरो. अनि मैले हुन्छ म खाना खाँदैछु, खाना खाएर आउँछु भने ठ्याक्क बुवा हुनुहुन्थ्यो मेरो, अहिले त बुवा हुनुहुन्न, बुवाले त्यो कुरा सुन्नुभयो. अनि सुनिसकेपछि बुवाले के भन्नुभयो भने, के भयो भन्नुभयो, बुवा यस्तो यस्तो भयो, ब्लड चाहिएको छ, म खाना खाएर जान्छु भन्दाखेरि बुवाले के भन्नुभयो भने, त खाना एकछिनपछि आएर खालास्, तँलाई के फरक पर्दैन, तर तैँले त्यहाँ ढिलो गरिस् भने त्यो ब्लड चाहिने मान्छेलाई अप्ठ्यारो हुनसक्छ, त जा भन्नुभयो. अनि त्यस कारण के हो भने, मेरो फ्यामिली नै, मेरो दाजु, मेरो बुवा, मेरो मम्मी, अब त्यसपछि मेरो भाउजू होइन, मेरो बहिनीहरू, मेरो वाइफ भनौँ, यी सबै हामी कस्तो छ भने, यो घरमै पनि एउटा खाले यो रक्तदान गरिसकेपछि ब्लड दिइसकेपछि कमजोर भइँदैन, अर्कोलाई जीवनदान पाइन्छ भन्ने खाले यो मेरो फ्यामिलीभित्रै छ क्या. त्यो अप्ठ्यारो कोहीले पनि त्यस्तो अप्ठ्यारो क्वेसन गर्नुभएको छैन र नजा खाले, म त ब्लड दिन नजा तँलाई गाह्रो हुन्छ भनेर पनि भन्नुभएको छैन, उहाँहरू आफै पनि डोनेट गर्नुहुन्छ. त्यो कारण मेरो फ्यामिलीबाट चाहिँ यस्तो अप्ठ्यारो कहिले पनि महसुस भएन. ब्लड डोनेसन मात्रै होइन, म कहीँ कतै जतासुकै पनि गाह्रो पर्दा हजुरलाई चाहिँ त्यहाँ भेट्छु क्या. अरू सामाजिक कार्यहरूमा पनि कसैलाई, मानौँ कि एउटा कुनै एक्स वाइजेड मान्छेलाई गाह्रो पर्दा, नाम नलिउँ अहिले होइन, त्यो ठाउँमा चाहिँ म हजुरलाई भेट्छु क्या. अनि यति सबै टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ, परिवारलाई समय कसरी दिनुहुन्छ हजुरले? होइन, यो के रहेछ भने, यो अब यो के भन्छ, ह्युमन नेचर नै भन्छ. मेरो बुवा पनि यस्तै खाले हुनुहुन्थ्यो. यो कसैले मलाई अप्ठ्यारो पऱ्यो, गाह्रो भयो, यस्तो भयो भनेर फोन गरेपछि अथवा कुरा गरेर भेटेपछि, त्यो मैले गरेर यसलाई केही हुन्छ, सपोर्ट सहयोग हुन्छ भने किन नगर्ने भन्ने खाले त्यो ममा पहिलेदेखि छ क्या. त्यो बाई बर्थै छ भनौँ न. अब त्यो भाइ हिसाबले मलाई कसैले फोन गरेर अप्ठ्यारो पऱ्यो यस्तो भन्ने बित्तिकै म चाहिँ पुग्छु कि. अब यो टाइम म्यानेजको कुरा गर्नुभयो, यो टाइम म्यानेज भन्ने कुरो, टाइम भनेको कुरो तपाईँले आफूले म्यानेज गर्ने हो क्या, तपाईँसँग छ क्या. मैले थुप्रै साथीहरू देख्छु आफ्नै, होइन, मेरै साथी सर्किलहरू हुनुहुन्छ, उहाँहरूले फोन गरेर मलाई टाइम दिनुभयो भने म सायदै के टाइमभन्दा ढिलो म कहिले पनि पुग्दैन क्या. म बरु 2 मिनट 5 मिनट अगाडि नै पुगेको हुन्छु, होइन. त्यस कारण यो टाइम म्यानेज गर्ने कुरो आफैमा चाहिँ निर्भर हो. र फ्यामिलीको कुरा गर्नुहुन्छ, फ्यामिलीलाई जति टाइम त सायद मैले दिएको छैन होला. तपाईँले एउटा म राम्रो किस्सा सुनाउँछु यहाँनिर. हजुर, म फ्यामिली लिएर बेला बेलामा घुम्न जान्छु र मैले फोटोहरू हाल्छु सामाजिक सञ्जालमा. मसँग हिँड्ने मेरा साथी ग्रुपहरू चाहिँ उहाँलाई के भन्नु, तपाईँ फोटो नहाल्नुहोस् यहाँ, घुम्नुहोस् जति गर्नुहोस् होइन, रमाइलो गर्नुहोस्, तपाईँले फोटो हाल्यो भने हामीलाई अप्ठ्यारो हुन्छ भन्नुहुन्छ कि उहाँहरूले. त्यस कारण त्यो टाइम म्यानेज गर्ने कुरा त आफ्नो घर पर्ने कुरा. यो समाजसेवा गरेर अनि पत्रकारिता गरेर परिवार जहान पाल्नलाई पुग्छ त दाजु? होइन, गाह्रो छ. हेर्नुहोस्, यो अर्निङका सोर्सहरू चाहिँ के हुन्छन् त हजुरका? अब यस्तो छ, यो कस्तो छ भने, अर्निङ सोर्समा अब मैले मेरो घरमा भनौँ न घरको आर्थिक भार लिनु पर्दैन. मेरो दाजु हुनुहुन्छ, दाजुले मलाई त सोसियल वर्कै गर्न जन्मे होस् त त्यही गर होइन, बाँकी घरको काम केही गर्नुपर्छ, घरमा जे जे सपोर्ट गर्नुपर्छ म गर्छु भन्नुभएको छ. मैले सुनाउने पनि गर्छु, मैले चढ्ने गाडी पनि मेरो दाजुले गिफ्ट गर्नुभएको हो. तर धेरै ठाउँ घुम्नुपर्छ, हिँड्नुपर्छ, बाइकमा तल अप्ठ्यारो हुन्छ, रात बिरात जानुपर्छ त गाडीले भनेर त्यसरी मलाई उहाँले नै मलाई त्यो गिफ्ट गर्नुभएको गाडी. अब त्यो सँगसँगै म विभिन्न यो संस्थाहरूमा चाहिँ प्रिय सल्लाहकारको रूपमा चाहिँ कार्यरत छु र उहाँहरूले मलाई पे गर्नुहुन्छ सर्ट एन एमाउन्ट चाहिँ, किनकि उहाँहरूको पनि केही काम गरिदिनुपर्छ यता. त्यो हिसाबले त्यसले गर्दाखेरि त्यति गाह्रो भएको छैन अहिलेसम्म घर चलाउनलाई. इन्जोय गर्नुहुन्छ? एकदम इन्जोय गरिरहेछु. हजुरलाई पनि त यो आत्मसन्तुष्टि त बेग्लै मिल्छ होला नि होइन? होइन, एकदम. यो कस्तो हुँदो रहेछ भने, मैले केही सपोर्ट गरेर कोही व्यक्तिको अनुहारमा त्यो हाँसो खुसी देखेँ भने मलाई चाहिँ त्यो मैले केही चाहिँ राम्रो काम गरेछु आज भन्ने फिल हुन्छ क्या. सबभन्दा बिगेस्ट अर्निङ भनौँ न. एकदमै, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ. हजुर News24 यताको ब्युरो हेड भएर त हजुरहरूले एउटा उठाउनु भएको इस्यु होइन, त्यो हजुरहरूले स्टार्ट गर्नुभएको क्याम्पेन भनौँ न, सिकल सेलको पछि चाहिँ हरेक बिमारीले चाहिँ 1 लाख पाउने कुरा पनि पारित भयो सायद मन्त्री परिषदबाट कि स्वास्थ्य मन्त्रीले त्यो बेला. यो 68 सालतिरको कुरा हो होइन, म News24 काम गर्दै गर्दाखेरि मैले चाहिँ म एउटा ट्रेनिङमा नेपालगञ्ज गएको थिएँ. त्यहाँ चाहिँ यो जेन्डर सम्बन्धी ट्रेनिङ थियो. त्यसमा ट्रेनमा चाहिँ एकजना डाक्टर राजन पाण्डे भन्ने हुनुहुन्थ्यो, नेपालगञ्ज कार्यरत डाक्टर हुनुहुन्थ्यो, बेरी अस्पतालमा कार्यरत डाक्टर.
र उहाँले चाहिँ त्यो सिकल सेलको कुरा उठाउनु भयो कि र चौधरी समुदायहरूलाई चाहिँ लाग्ने रोग हो यो अरू समुदायलाई चाहिँ अरू समुदायमा यता चाहिँ देखिएको छैन होइन चौधरी समुदायमा चाहिँ देखेको छ कि त्यो जिनले फरक पार्छ जिन नै हो त्यो शरीरमा एउटा खालि जिन चाहिँ हुन्छ र त्यसले चाहिँ हाम्रो रक्त सेलहरूलाई चाहिँ बढ्न दिँदैन र रगत भएको शरीर भएको चाहिँ रगतहरूलाई चाहिँ त्यसले चाहिँ बिस्तारै सुकाउँदै लान्छ र उहाँहरूको मृत्युसम्म भएको छ अहिले पनि थुप्रै चाहिँ सिकल सेलको कारण मृत्यु भएको छ होइन व्यक्तिहरू त्यो उहाँले त्यो सुनाइसकेपछि अनि हामी त फेरि कैलाली बस्ने चौधरी समुदायहरू थुप्रो हुनुहुन्छ यहाँ अनि त्यो बेलाको नि एउटा इन्ट्रेस्टिङ छ तपाईँलाई सुनाउँछु आएर सुरुमा एउटा रिपोर्टिङ गर्दाखेरि केही चौधरी अगुवा साथीहरूले चाहिँ तपाईँलाई चाहिँ यो थारू वंश सक्ने खाले चाहिँ न्युज गर्नुभयो यो होइन यस्तो भनेर अलिकति डिबेट टाइपको नि भयो उहाँहरूसँग तर पछि त्यही अगुवाहरूसँगै थुप्रै गाउँहरू घुमेर मैले रिपोर्टिङ गरेँ कैलालीका थुप्रै गाउँहरू घुमेर रिपोर्टिङ गर्दै गर्दाखेरि उहाँहरूको त्यो पीडा देखिसकेपछि त्यतिखेर तत्कालीन राष्ट्रपति डाक्टर रामवर्ण यादवले चाहिँ नीति तथा कार्यक्रममै सिकल सेलका बिरामीहरूलाई चाहिँ 1,00,000 रुपियाँ बराबरको चाहिँ निशुल्क औषधि उपचार दिने खर्च दिने भनेर भन्नुभयो त्यो बेलामा स्वास्थ्य मन्त्री खगराज अधिकारी हुनुहुन्थ्यो उहाँले पनि त्यतिखेर कमिटमेन्ट गर्नुभएको थियो मैले त्यो बेलामा 9 जति मात्रै पावर न्युज पेपरबाट बजाएको थिएँ भने रिपोर्टहरू त थुप्रै बजेको थियो त्यो बेला त्यो समस्या अहिले पनि यथावत छ अहिले चाहिँ सिकल सेल टेस्ट पनि निशुल्क गर्ने पहिला त टेस्टको पैसा तिर्नु पर्थ्यो अहिले टेस्ट पनि निशुल्क गर्ने भनेर राज्यले भनेको छ यो सँगसँगै कैलालीमा चाहिँ के देखेछु भने मैले यता पश्चिममा चाहिँ यो सेती प्रादेशिक अस्पतालमा चाहिँ सिगल सेलको चाहिँ छुट्टै वार्ड भइदियो भने हजुर उनीहरूलाई अझै थप सहयोग उपचारमा सपोर्ट हुन्थ्यो भन्ने लाग्छ त्यो गरेको छैन त्यो चाहिँ गर्नुपर्छ यो सरुवा रोग हो अब यसलाई सरुवा रोग भनेर यो सरुवा रोग चाहिँ होइन जेनेटिक्सबाट जेनेटिक्स मात्रै हो यो सरुवा रोग चाहिँ होइन बुवालाई छ भने चाहिँ बुवालाई छ आमालाई छ भने छोराछोरीलाई 100% हुन्छ हजुर मार्सल आर्टको पनि नेसनल प्लेयर होइन यो म एउटा कुरा कन्फ्युज हुन्छु क्या जहिले बेल्टहरू र डनहरू भने चाहिँ के हो हजुर 5 डन होइन त यो कस्तो हुन्छ भने मार्सल आर्टमा चाहिँ अब म तेक्वान्दो विधा हो मेरो तेक्वान्दोमा व्हाइट बेल्टदेखि होइन व्हाइट बेल्ट ग्रिन बेल्ट येलो बेल्ट हुँदै ब्लु बेल्ट हुँदै रेड बेल्ट हुँदै जाँदाखेरि पाउने एउटा बेल्ट चाहिँ ब्ल्याक बेल्ट हो त्यो 3 वर्ष पिरियडमा पाइन्छ ब्ल्याक बेल्ट अनि त्यसपछिको अपग्रेड जुन हुन्छ त्यसलाई चाहिँ डन भन्छ जस्तो ब्ल्याक बेल्टलाई चाहिँ ब्ल्याक बेल्ट पनि भन्छ 1 डन पनि भन्छ त्यसपछि लिने चाहिँ बेल्टहरूलाई ग्रेडिङहरूलाई चाहिँ त्यसपछि 2nd डन 3rd डन 4th डन भन्दै लान्छ हजुरहरू खेल्दाको र अहिलेको परिवर्तन भनौँ न धेरै परिवर्तन छ हामीले खेल्दाखेरिको त्यो बेलाको स्पोर्ट्स नेम भन्छु म त्यो र अहिलेमा धेरै फरक छ हामी चौरमा खाली खुट्टाले चौरमा कुद्नुपर्थ्यो खेल्नुपर्थ्यो अहिले म्याटमा खेलिरहेको छन् होइन हामीले त्यो बेलामा हान्ने किक प्याड पा हुन्थेनौँ अहिले त्यो फालाफाला छ र अहिले राज्यले पनि अलिकति फोकस चाहिँ खेलकुदमा थोरै भए पनि चाहिँ लगानी गरेको कारणले गर्दाखेरि त्यतिखेरको खेलकुद र अहिलेको खेलकुदमा त आकाश पाताल फरक छ फर्केर हेर्दा अहिलेको जस्तो अवसर पाएको भए त्यो बेला अझै प्रगति गर्न सकिन्थ्यो जस्तो होइन एकदम लाग्छ त्यो बेलाको प्यासन त्यो बेलाको त्यो जोस जुनुन भन्छ नि त्यो नै फरक थियो कि जनयुद्ध बेला पनि हजुरले रिपोर्टिङ गर्नुभयो धम्की आयो कि आएन हजुरलाई त्यो बेला अब त्यस्तो एकदमै ठुलो धम्की त आएन के धम्कीहरू चाहिँ आउँथ्यो सामान्य स्वरमा आउँथ्यो तर अब त्यो भनौँ अब त्यो मार्सल आर्ट खेलेको हिसाबले पनि होला होइन त्यो त्यस्तो डर चाहिँ लागेन कहिले आयो भने देखाइदिन्छु खाली हुन्थ्यो त्यो भएन त्यस्तो तपाईँको जर्नी संक्षिप्त रूपमा हजुरले आफैले भन्नुपर्दा आफ्नो लाइफको बारेमा अब यस्तो छ अब सानो बच्चा हुँदाखेरि कहिले ठुलो भइन्छ भन्ने खाले एउटा फिल हुन्थ्यो होइन ठुलो भए चाहिँ यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्थ्यो बिस्तारै हुर्किँदै गइयो र हुर्किँदै गइसकेपछि जब आफूले कमाउनु पर्ने अवस्था आयो अनि त्यो बेलामा चाहिँ बच्चै भए हुन्थ्यो भन्ने लाग्छ कि अहिले पनि होइन बच्चा भए हुन्थ्यो भन्ने लाग्छ अब कमाउनु पऱ्यो अब अहिले आफै बच्चाको बुवा भइसक्यो बच्चाको भविष्य हेर्नुपर्ने हुन्छ तर मेरो बुवा आमाहरूले त्यतिखेर गरेको दुःख सम्झ्यो भने अहिलेको बच्चाहरूले अथवा अहिले हामीले दिइरहेको बच्चालाई दिइरहेको शिक्षादेखि स्वास्थ्य सबै कुराहरूमा यो चाहिँ अहिले पाउने बच्चाहरूले चाहिँ धेरै कुराहरू पाइरहेको छ क्या त्यो चाहिँ एकदम अघि मैले भने नि म सानो हुँदाखेरि ठुलो कहिले हुन्छु भन्ने लाग्थ्यो अब ठुलो हुँदैको अब बच्चा हुनु पाए ठिक हुन्थ्यो भन्ने जस्तो लाग्छ कि त्यो जिम्मेवारीहरू धेरै आएर पनि होला जस्तो लाग्छ र अब अरू त त्यस्तो खासै छैन त्यस्तो मैले एकदमै सम्झिनुपर्ने कुराहरू एउटा दुईवटा कुराहरू चाहिँ कस्तो छ भने मैले सुरुवात चाहिँ कामको सुरुवात यो के हुन्थ्यो भने सानैदेखि काम गर्नुपर्छ आफ्नो केही न केही गर्नुपर्छ भन्ने ममा थियो कि अब तर केही पुँजीहरू नभएको कारणले गर्दाखेरि आफ्नो व्यक्तिगत काम सुरु गर्न सकिएन तर अर्काको सटर खोल्नेदेखि लिएर त्यो झाडो पुछा लाउनेदेखिबाट काम सुरु गरे हो अहिले त्यहाँसम्म चाहिँ गर्नु परेको छैन
होइन तर म अहिले पनि आफूलाई एकदम सम्पन्न भइसकेको चाहिँ भन्न चाहन्न छैन म त्यो म अहिले पनि स्ट्रगलै गरिरहेको छु मेहनतै गरिरहेको छु हजुरको कुरा र हजुरलाई मैले बुझे अनुसार अनि एकदमै ह्याप्पी फ्यामिली जस्तो लाग्छ क्या हजुरको जो हिसाबको अन्डरस्ट्यान्डिङ छ हजुरको फ्यामिलीमा त्यो हेल्दी फ्यामिली रिलेसन राख्न चाहिँ के कुरा गर्नुपर्दो रहेछ त आफ्नो एफर्ट चाहिँ होइन एकदम यो कुरा चाहिँ म धेरै साथीभाइहरूलाई पनि भन्ने गर्छु यसमा चाहिँ के हुँदो रहेछ भने पहिलो कुरो त अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ होइन मेरो बुवा मेरो आमाले मलाई के शिक्षा दीक्षा दिनुभयो त्यो ठुलो कुरा हुन्छ क्या बा आमाले मलाई कहिले पनि आज मात्रै होइन कहिले पनि जहिले पनि तिमीहरू संयुक्त रूपमा बस्नुपर्छ फ्यामिली बलियो भयो भने मात्रै अर्कोले हेप्न सक्दैन भन्ने खाले त्यो छ र मेरो दाइ र मेरो बिचमा नै एउटा अन्डरस्ट्यान्डिङ छ दाइ र म पछिसम्म साथी भएन भने हाम्रो साथी को हो नि त होइन दाइ भाइ नै अहिले यहाँले सम्पत्तिको लागि काटमार गरेर देख्नु भएको छ दाइ भाइ बिचमा बोलचाल छैन होइन फ्यामिली छुट्टिएर बस्नुपर्ने अवस्था छ त्यो त्यसरी को ह्याप्पी हुन् त अब त्यस कारण मैले भने अभिभावकको कस्तो भूमिका हुन्छ त्यसले भर पर्छ यो सबै लिडिङ मेरो फ्यामिलीमा मेरो बुवापछि मेरो दाजुले गर्नुभएको र अहिलेसम्म जुन यो जे अवस्थामा छौँ म त मेरो दाजु नै मेरो प्रेरणाको स्रोत सबै हो दाजुले गर्दा नै यो छ र मेरो फ्यामिली मैले अघि पनि तपाईँलाई भने मेरो फ्यामिलीमा अहिले पनि आजको डेटमा पनि मेरो फ्यामिलीमा त्यस्तो अलिकति अप्ठ्यारो केही पऱ्यो भने दाजुले सिधै उतैबाट ह्यान्डल गर्नुहुन्छ के गर्नुपर्छ बाँकी काम मैले यता बसेर गर्छु क्या म त सानो भाइ हो सानो भाइ हो तर सानो भाइ भनेर त्यो एकदमै त्यो उस्तै पनि बसेको छैन होइन मैले हजुरको बारेमा एउटा अर्को कुरा यताउति सोधेर पत्ता लगाएँ के थाहा छ अनि हजुरहरूको पहिले चाहिँ झगडा भइरहँदा टक्क बोरा ओढाउने होइन अनि त्यो चाहिँ पिट्ने अनि त्यो वान्टेड मुभीमा छ नि सलमान खानले एउटा पुलिसलाई बोरा हाल्दै पिटेर भाग्छ नि यो किस्सा चाहिँ सुन्न मन लाग्यो कि मलाई होइन यो किस्सा तपाईँले सोधिहाल्नुभयो यो किस्सा भन्यो भने त्यो बोरा ओढेर कुटाइ खानेहरू केही हो पनि भन्ला न अहिले होइन प्लिज यो सुनाउनु दाजु होइन थियो मेरो केही साथीहरू थियो त्यसमा थियो र के थियो भने अब कसैले अलिक कसैसँग के भयो भने तर पिट्ने भनेर त्यस्तो एकदमै घाइते हुने गरी अप्ठ्यारो गर्ने गरी कहिले पनि पिटिएन अनि तर पिट्ने अलिकति मनमुटाव केही भयो भने चाहिँ कसले पिट्यो भने थाहा नपाउने गरी चाहिँ पिट्थ्यौँ क्या हामी होइन पिट्नलाई चाहिँ के हुन्थ्यो भने यसो ढुकेर बस्यो कतै ट्याक्क आउँछ स्याट्ट बोराबाट कुट्यो अनि कुटेपछि एउटा के गर्थ्यो भने उसलाई कन्फ्युजन गर्नलाई चाहिँ हामी फेक नामहरू भन्थ्यौँ क्या नाम फेक के जस्तो म छु मसँग एउटा कुनै साथी छ भनौँ विकास भन्ने साथी छ भने रमेश भनिदिने आकाश भनिदिने के अनि त्यो कुट्ने मान्छेले खै नाम त रमेश भन्दै थियो आकाश भन्दै थियो अनि त्यो पुरै डाइभर्ट हुने के त्यो कतै हुँदैन त्यो केही त्यो उटपट्याङ काम पनि भएको थियो केही मार खानेहरू अहिले पनि अब सुन्छ होला हुनुहुन्छ हजुरको लाइफको अरू यस्तो फनी मोमेन्ट्सहरू हजुरले सेयर गर्नुपर्छ अब त्यस्तो एकदमै फनी चाहिँ छैन तर कस्तो हुन्छ नि लाइफमा एउटा त्यो ममा त्यो भित्रैबाट आएको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा के थियो भने साइकल सिक्नुपर्छ त्यसपछि मोटरसाइकल सिक्नुपर्छ गाडीहरू सिक्नुपर्छ स्विमिङ गर्नुपर्छ एक घोडा चढाउनु सिक्नुपर्छ यो भन्ने खाले यी कुराहरू चाहिँ मलाई त्यो सानैदेखि थियो कि म अलिक घरमा अलिक उटपटाङ पनि थिएँ क्या र म थाहा नपाउने गरी घरको मान्छेले थाहा नपाउने गरी सब कुरा सिकिसकेको थिएँ कि मैले सानै मैले स्विमिङ म दुई क्लास पढ्दादेखि स्विमिङ गर्थेँ अब साइकल चलाउनु चाहिँ त्यो बेलामा आफूसँग साइकल हुन्थेन साइकल किन्ने पैसा पनि थिएन हुन्थेन अनि बिस्तारै मेरो दाजुले आफैले पढ्दै घरमा सानो एउटा बाकसमा केही कपी बिस्कुटहरू कलमहरू राखेर सानो एउटा व्यापार गर्नुहुन्थ्यो त्यसैबाट कमाएको बचेको पैसाले साइकल किन्नुभएको थियो एउटा अनि दाजु साइकल चलाउनुहुन्थ्यो अनि दाजुको त्यो अगाडिपट्टि डन्डा भन्छ नि त्यो त्यहाँ चाहिँ म बस्थेँ कि अनि दाजुले पाइडल मात्रै मान्नुहुन्थ्यो हेट्टु हेर्ने चाहिँ मलाई दिनुहुन्थ्यो कि समा भनेर क्या मैले त्यो कन्ट्रोल गरेर देखिसकेको थिएँ दाजु त चाहिँ चलाउनु सक्छस् भनेर मलाई साइकल माथि बसेर छोडिदिनुहुन्थ्यो क्या त्यसरी साइकल सिक्यो अनि मोटरसाइकल पनि त्यस्तै भयो एकजना साथीको थियो रिक्वेस्ट गर्दा चाहिँ माग्दा माग्दै त्यसरी पनि सिक्यो गाडीहरू पनि त्यसै गरी सिक्यो क्या यो कस्तो हुँदो रहेछ भने यो त्यो आफैभित्र के सबै कुरा जान्यो भने चाहिँ लाइफमा दुःख पाइँदैन केही गर्न सक्यो भने गाडी चलाएर त बाँचिन्छ होइन अरू के गर्न सक्यो भने स्विमिङ पुलमा यसो गरेर लाइफ गार्ड भएर त बाँच्न सकेला ए भन्ने खाले यसो यसो भएर अनि यो चाहिँ गरियो क्या सानैदेखि गरियो र अहिले चाहिँ यो गरेँ भन्ने कुरोमा एकदम ह्याप्पी छु म आफू चाहिँ तर हजुरलाई त्यो सबै गरिरहँदा हजुर कति धेरै मान्छेको सोर्स अफ इन्सपिरेसन पनि हुनुभएको छ नि अहिले त यहाँको विभिन्न पत्रकारहरूको भनौँ हामी जस्तो युथकै भनौँ न होइन त्यो छ यो तपाईँको यो ब्लडमै छ ब्लडमै कस्तो छ भने अब म चाहिँ मलाई चाहिँ देखेर मैले यो चाहिँ ब्लड दिइरहेको देखेर थुप्रै साथीभाइहरू अहिले चाहिँ कन्टिन्यू गरिरहनु भएको छ कि उहाँहरूले
सबैले भन्नुहुन्छ क्या, तपाईँलाई देखेर गरेर आऊ, तपाईँलाई देखेर गरेर आऊ भनेर भन्नुहुन्छ। यसले गर्दा चाहिँ खुसी लाग्छ क्या एकदमै। ब्लड डोनेसन त सबैभन्दा पुण्य हो, काम हो नि यो। यो यसमा चाहिँ मैले एउटा भन्ने गरेको छु क्या, यो यस्तो चिज छ नि ब्लड भन्ने कुरो। तपाईँलाई ब्लड चाहियो, तपाईँले मलाई कुन जातको मान्छेले दिइरहेछ, कुन धर्मको मान्छेले दिइरहेछ, कुन राजनीतिक आस्था बोकेको मान्छेले दिइरहेछ सोध्नु हुन्न है कहिले पनि, होइन। दिने मान्छेले पनि मैले कसलाई दिइरहेको छु, कुन धर्मको मान्छेलाई दिएर सोच्दैन क्या। त्यही भएर रगत के हुन्छ भने जहिले पनि शुद्ध हुन्छ क्या, होइन। रगतै तपाईँको एकअर्कामा घुलमिल भइसकेपछि अनि तपाईँ हामी आफूमा यो जात त्यो जात यो विभेद भन्ने कुरो आवश्यक छैन जस्तो लाग्छ मलाई कि। कस्तो मिठो कुरा, होइन। यो नहेर्नु साइन्सले बनाएर भन्ने कुरा छैन, रगतको विकल्प त रगतै हो नि त। अनि हामीले डोनेट नगरे त्यो बिरामीले कहाँबाट पाउँ त रगत। मैले आज मात्रै एउटा बेलायतको एउटा हिस्ट्री एउटा ऊ हेरेको थिएँ, न्युज हेरेको थिएँ। बेलायतमा अहिले एउटा कस्तो चाहिँ प्रविधि विकास भएको छ भने, अस्पतालमा कसैलाई ब्लड चाहियो भने ब्लड ब्याङ्कबाट अस्पताल ड्रोन मार्फत त्यो ब्लड डेलिभरी गरिरहेको छ क्या अहिले। फास्ट कुरा भयो, अर्को कुरो बिरामीलाई त्यो दौडेर खोजिरहनु जानु परेन के। ब्लड ब्याङ्कमा फोन गरेर ब्लड छ छ सिधा पठाइदिन्छ क्या। अब हामी कहाँ अहिले पनि कस्तो छ भने, तपाईँको ब्लड अघि पनि भने मैले ब्लड दिएपछि कमजोर भइन्छ, ब्लड दिनु हुँदैन भन्ने खाले एउटा ठुलो जमात छ क्या। तपाईँको शरीरमा भएको ब्लड त तपाईँको तिन महिनापछि त खेर जाने कुरा हो कि त्यो, तर अर्को त लाइफ पाउँछ नि त, जीवन पाउँछ अर्कोले, अनि किन डोनेट नगर्ने। अब अहिले प्रदेश सरकारले पनि एउटा नीति ल्याएको छ कि दूरपश्चिमको जनतालाई चाहिँ ब्लड निःशुल्क गराउने भन्ने नीति लिएको छ। मैले त्यो अभियानमा पनि लागिरहेको छु, प्रदेश सरकारले सपोर्ट गरेर त्यो अभियानमा लागिरहेको छु। अब उता सरकारले त निःशुल्क गर्यो, कलेक्सन त गर्नु पऱ्यो नि त, ब्लड चाहियो नि त। अब त्यो कहाँबाट ल्याउनु त भन्दा, ए हाम्रो सोसाइटी समाज हामीले नै चाहिँ दिने हो, डोनेट गर्ने हो। त्यस कारण अब अहिले चाहिँ म चाहिँ अभियानमा लागिरहेको छु, र यो मलाई हेरेर नि सबैलाई पनि अभियानमा जोडिनु पनि आग्रह गर्छु। 106 पटक ब्लड डोनेट गरेको मान्छेले भन्दा त अभियसली त्यो कुरा जस्तो कमजोरी हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ। मलाई हेर्नु भन्छु सबैलाई, होइन, त्यो त हजुरलाई हेर्दै प्रष्ट हुन्छ कि त्यो त पक्कै पनि हुँदैन मान्छे। सो ब्लड डोनेट गर्नलाई चाहिँ मान्छेलाई अवेर गराउनलाई, उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि के भन्न चाहनुहुन्छ हजुर चाहिँ? होइन, यो अहिले कस्तो छ भने, यो कलेज लेभलबाटै यसको म्यासेज दिन आवश्यक छ। जति पनि धनगढीमा अथवा सुदूरपश्चिममा कलेजहरू छन्, त्यो कलेजहरूले चाहिँ यो मोटिभेसनल टाइप क्लासहरू यो चाहिँ आवश्यक छ क्या दिनुपर्ने। ब्लड दिँदाखेरि केही हुँदैन भन्ने खाले यो सन्देश चाहिँ फैलाउन आवश्यक छ। अब त्यसमा कतिपय ठाउँमा म उपस्थित भएर भन्न सकौँला जाउँला, तर कतिपय ठाउँहरूमा चाहिँ कलेजले आफैले पनि यो कुराहरू राखिदियो भने चाहिँ त्यो न चाहिँ ब्लड नदिउँ भन्ने मान्छेहरूले पनि दिन थाल्छन्। मैले तपाईँलाई एउटा अर्को कुरा पनि भन्छु, यो ब्लड डोनेसन कार्यक्रम भइरहेको ठाउँहरू हुन्छ नि, हजुर, म नबोलाए पनि पुग्छु कि। पुग्ने मेरो एउटै उद्देश्य के भने, मलाई त ब्लड जति चाहिँ बढी कलेक्सन भयो मलाई पनि लोड कम हुन्छ क्या। दैनिक 8-10 कल फोन आउँछ, हेर्नुहोस् ब्लड चाहियो भनेर, होइन, फेरि त्यो ब्लड म्यानेज गर्न लाग्नुपर्छ। यहाँ मात्रै होइन, मलाई नेपालगञ्जदेखि फोन आउँछ ब्लड चाहियो भनेर, सुदूरपश्चिमबाट उपचार गर्न जाने मान्छेहरूले। चितवनदेखि फोन आउँछ, काठमाडौँदेखि फोन आउँछ। त्यो त मैले एउटा सञ्जाल बनाएको छु, म उता पनि फोन गरेर म्यानेज गरिदिन्छु त्यो उहाँलाई ब्लड, होइन। यहाँ चाहिँ कार्यक्रममा जाने उद्देश्य के हो भने, कतिपय मान्छेहरू चाहिँ दिन्छु भनेर त आउँछन्, आउनुहुन्छ त्यहाँ, तर त्यो ब्लडको पोका देखेर ब्लड निकालिएको देखेर फर्किनु खोज्नुहुन्छ क्या, दिँदैन भन्ने खाले हुन्छ। त्यहाँ गएर चाहिँ म यसो मान्छे ग्यादरिङ गरेर चाहिँ भन्ने गरेको छु कि, हेर्नुहोस् केही हुँदैन दिँदाखेरि, मलाई हेर्नुहोस् मैले यति ब्लड दिएछु केही हुँदैन। ब्लड दिइसकेपछि तपाईँको हार्ट एट्याकको रेसियो एकदमै कम छ, ब्लड चाहिँ त्यो एकदम रेगुलर डोनेट गर्नेमा छैन, स्किनको रोगहरू लागिरहेको छैन, त्यो सँगसँगै शरीरका अरू रोगहरू पनि, किनकि तपाईँको ब्लड चाहिँ रेगुलर चाहिँ सर्कुलेसन भइरह्यो भने त धेरै कुराहरू चाहिँ धेरै रोगहरू लाग्दैन भन्ने खाले त्यो भनिसकेपछि नदिने मनस्थिति भएको मान्छेहरू पनि दिएर जानुहुन्छ कि। अब हामी अलमोस्ट एन्डतिर छौँ भनौँ कार्यक्रमको, होइन, जाँदा जाँदै चाहिँ यो म्यासेज युथलाई होस् अथवा आम जनमानसलाई। म त यो अरू काम अरूले गर्लान्, अरू विभिन्न इन्स्टिट्युसनहरू अरूले गर्लान्, तर यो ब्लडमा मैले काम गरेर भएर मैले एउटा सधैँ भन्ने गरेको छु, बचाउँ कसैको ज्यान आउनुहोस् गरौँ रक्तदान। तपाईँ 18 वर्ष उमेर पुग्नु भएको छ, स्वस्थ हुनुहुन्छ भने तपाईँ रक्तदान गर्न सुरु गर्नुहोस्। रक्तदान गर्दाखेरि कमजोर भइँदैन, 3-3 महिनामा चाहिँ स्वस्थ व्यक्ति रक्तदान गर्न सक्छन्। त्यस कारण जति पनि यो युथहरू हुनुहुन्छ, युवा युवती जो हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ लाइफमा जीवनमा एकचोटि भए पनि रक्तदान गर्नुहोस् भन्न चाहन्छु।
थ्याङ्क यू सो मच फर यर टाइम दाजु. धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद.